नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स। प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि। पशुपति आर्यघाटमा प्रचण्ड र 2 छोरीले दिए दागबत्ती। 1 दशकमै 3 सदस्यको निधन। कोशी सरकार विरुद्धको रिटमा अन्तरिम आदेश दिन सर्वोच्च अदालतद्वारा अस्वीकार। दीर्घकालीन असर पर्ने निर्णय नगर्न आदेश जारी। निर्णयको सक्कल कागजात झिकाउन आदेश। निरन्तरको वर्षाका कारण काठमाडौँ उपत्यकामा आवत जावत गर्न शास्ति। हिलाम्बे र खाडला खुल्डीका कारण बढ्दो जोखिम। सडक व्यवस्थापनमा पुगिने सरकारको ध्यान। भारतको उत्तराखण्ड सहित 5 राज्यमा भएको भारी वर्षाका कारण मृत्यु हुनेको संख्या 100 पुग्यो। केदारनाथ धाम जान रोग। थुप्रै स्थान जलमग्न हुँदा जनजीवन प्रभावित। र 7औं प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत पुरुषतर्फ टिप टप हेल्प नेपाल स्पोर्ट्स क्लब शीर्ष स्थानमा उक्लियो। नेपाल पुलिस पराजित। ग्लोबल न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल पत्नी सीता दाहालको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उनलाई पति प्रचण्ड र 2 छोरी रेणु दाहाल र गंगा दाहालले दागबत्ती दिएका थिए। उनको बुधबार बिहान नर्भिक अस्पतालमा निधन भएको थियो। विगत लामो समयदेखि गम्भीर रोगसँग लड्दै आएकी दाहालको निधनसँगै प्रधानमन्त्री प्रचण्डले पत्नी मात्रै गुमाएका छैनन्, आफ्नो राजनीतिक सल्लाहकार पनि गुमाएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। आफ्नो जीवन सङ्गिनीलाई अन्तिम विदाई गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डले दागबत्ती दिए। बुवा प्रचण्डसँगै छोरी रेणु दाहाल र गंगा दाहालले पनि आमालाई दागबत्ती दिँदै पशुपति आर्यघाटमा अन्तिम विदाई गरे। त्यसअघि दाहालको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि माओवादी केन्द्रको पार्टी कार्यालयमा राखिएको थियो, जहाँ विभिन्न दलका शीर्ष नेताहरूदेखि भारत र चीनका राजदूतहरूसम्म पुगेका थिए। पार्टी कार्यालयमा श्रद्धाञ्जली दिइसकेपछि पशुपति आर्यघाट लगिएको थियो, जहाँ उनलाई राजकीय सम्मान समेत दिइएको थियो। नेपाली सेनाको एक टुकुडीले दाहाललाई सम्मान अर्पण गरेको थियो। प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको बुधबार बिहान थापाथली स्थित नर्भिक अस्पतालमा निधन भएको थियो। विगत लामो समयदेखि गम्भीर रोगसँग लड्दै आएकी सीताले 69 वर्षको उमेरमा संसारबाट बिदा लिएकी हुन्। 2074 साल मङ्सिर 3 गते छोरा प्रकाश दाहालको निधन भएपछि उनी कमजोर हुँदै गएकी थिइन्। आफूलाई भन्दा बढी प्रेम गर्ने सन्तान अकालमै गुमाउँदा शोकले शिथिल हुन पुगेकी सीता त्यसपछि निको नहुने गरी जटिल प्रकारको रोगबाट ग्रस्त भइन्। पछिल्लो 2 वर्षदेखि उनी अचेत अवस्थामा थिइन्। सास फेर्न कठिन भएपछि बुधबार बिहान 8 बजे उनलाई बालुवाटारबाट नर्भिक अस्पताल थापाथली पुर्याइएको थियो। पछि अस्पतालले सीतालाई 8 बजेर 33 मिनेटमा मृत घोषणा गरेको थियो। कार्डियक लाइफ सपोर्टहरू सबै गरेर इन्जेक्सनहरू जे दिनुपर्छ, अक्सिजन मिलाउँदाखेरि पनि उहाँ चाहिँ नि रिभाइभ हुनु भएन, निकै अब त्यो सफल भएन र 8:33 मा उहाँलाई डिक्लेयर डेथ गरिएको छ हस्पिटलको तर्फ। पत्नी सीताको निधनसँगै प्रधानमन्त्री प्रचण्डले जीवनको 54 वर्षको सुख दुःखको साथी मात्रै गुमाएका छैनन्, असल राजनीतिक सल्लाहकार पनि गुमाएका छन्। 2011 साल असार 21 गते कास्कीको हिम्जामा जन्मिएकी सीताको 2026 साल वैशाखमा प्रचण्डसँग विवाह भएको थियो। त्यसपछि जीवनका हरेक उकाली ओह्रालीहरूमा सीताले पति प्रचण्डलाई साथ दिँदै आएकी थिइन्। पत्नी सीताको निधनसँगै प्रधानमन्त्री प्रचण्ड भावविह्वल छन्। आफ्ना 2 सन्तानको वियोग थेगिसकेका प्रचण्ड अहिले पत्नी वियोगमा परेका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी पत्नी सीता दाहालको आज निधन भएको छ। यसअघि छोरा प्रकाश दाहाल र छोरी ज्ञानु दाहालको समेत निधन भइसकेको छ। निरन्तर पारिवारिक वियोग खेपिरहेका दाहालले एक दशकमै परिवारका 3 सदस्य गुमाएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन भएको छ। बुधबार काठमाडौँको थापाथली स्थित नर्भिक अस्पतालमा उपचारका क्रममा पत्नी दाहालको निधन भएको हो। उनको स्वास्थ्यमा समस्या देखिएपछि बुधबार बिहान नै उनलाई अस्पताल लगिएको थियो। लामो समयदेखि प्रोग्रेसिभ सुप्रा न्युक्लियर पाल्सीबाट ग्रसित रहेकी सीता केही वर्षदेखि उक्त रोगसँग लडिरहेकी थिइन्। पत्नीको निधन भएपछि प्रधानमन्त्री दाहालको पीडा दर्दनाक देखिन्थ्यो। प्रति 1 मिनेट मौन धारणा गर्दिन। सीताको नेपालका साथै अमेरिका र भारतका विभिन्न अस्पताल पुर्याएर उपचार पनि गरिएको थियो। तर विश्वका नाम चलेका अस्पतालमा उपचार गर्दा समेत उनको स्वास्थ्य अवस्थामा उल्लेख्य सुधार भने भएन। पत्नीको स्वास्थ्य लाभको कामना गर्दै भौतिकवादी दाहाल भारतसहित नेपालकै अन्य धार्मिक स्थलमा समेत पुगेका थिए। तर कुनै उपचार वा धार्मिक गतिविधिका कारण सीतालाई निको नहुने दाहालले स्वीकार भने गरेका थिए। भारत भ्रमणबाट फर्किएपछि त्रिभुवन विमानस्थलमा दाहालले महाकालेश्वर मन्दिरको दर्शन सीताको स्वास्थ्य लाभको कामना गर्न नभएको बताएका थिए। सीताको निधनसँगै दाहालले एक दशकमै आफ्नो परिवारभित्रै 3 जना सदस्य गुमाएका छन्। एक छोरा र एक छोरी अल्पायुमै गुमाएका दाहालले बुधबारबाट भने श्रीमती समेत गुमाएका छन्। यसअघि दाहालकी जेठी छोरी ज्ञानु दाहालको समेत 2070 चैत्र 13 गते निधन भएको थियो। झण्डै 8 वर्षदेखि स्तन क्यान्सरबाट पीड़ित उनको काठमाडौँमा निधन भएको थियो। उनको 40 वर्षको उमेरमा अस्पतालमा निधन भएको थियो। त्यस्तै दाहालका एकमात्र छोरा प्रकाश दाहालको पनि 2074 मंसिर 3 गते 36 वर्षको उमेरमा निधन भएको थियो। चुनावी सभामा सहभागी हुन झापा पुगेका बेला प्रकाशको भने काठमाडौँ स्थित निवास लाजिमपाटमा निधन भएको थियो। 2074 साल मंसिर 3 गते बिहान सबेरै स्वास्थ्यमा समस्या देखिएपछि प्रकाशलाई तत्कालै नर्भिक अस्पताल पुर्याइएको थियो। तर उनको उपचारका क्रममा निधन भएको थियो। प्रकाशको निधन भएपछि नै उनकी आमा अर्थात दाहाल पत्नी सीतामा स्वास्थ्य समस्या देखिन थालेको थियो। यसरी एक दशकमै परिवारका 3 सदस्य गुमाएका दाहालले राजनीतिक जीवनमा शोकलाई शक्तिमा बदल्नुपर्ने अभिव्यक्ति दिने गरेका छन्। पारिवारिक पीडामा रहे पनि दाहालले सार्वजनिक जीवनमा भने यस्ता विषयलाई गौण बनाउने गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल पत्नी सीता दाहालको निधनले बुधबार देशको राजनीतिक गतिविधि नै ठप्प भयो। 1 वर्षपछि बस्न लागेको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक 1 हप्तापछि सर्यो। समाजवादी मोर्चाको बैठक बस्न सकेन। राष्ट्रिय सभाको बैठक पनि स्थगित भयो। त्यसबाहेक संसदीय समितिका बैठक समेत स्थगित भएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको निधनले बुधबार दिनभर नेपाली राजनीति ठप्प भयो। राष्ट्रिय सभाको बैठकदेखि नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक पनि स्थगित भयो। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक 1 वर्षपछि बस्न लागेको थियो। तर प्रधानमन्त्री प्रचण्ड पत्नी दाहालको निधनका कारण कांग्रेसले 1 हप्तापछि बस्ने गरी केन्द्रीय समितिको बैठक सारेको हो। कांग्रेस केन्द्रीय समिति बैठक अब साउन 2 गते बस्नेछ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक पछिल्लो पटक गत वर्ष साउन 2 गते बसेको थियो। हरेक 2 महिनामा केन्द्रीय समिति बैठक बस्ने कांग्रेसको विधान भए पनि त्यसैता बैठक बस्न सकेको थिएन। बैठकमा सरकारका कामबारे समेत छलफल गर्ने कार्यसूची थियो। यस्तै बुधबारका लागि तय भएको राष्ट्रिय सभाको बैठक पनि स्थगित भयो। बिहान 11:01 बोलाइएको बैठक विशेष कारण देखाउँदै बिहिबार बिहान 10 बजेसम्मका लागि स्थगित गरियो। त्यस्तै बुधबारका लागि तय भएको समाजवादी मोर्चाको बैठक पनि स्थगित भयो। अपराह्न 4 बजेका लागि बोलाइएको समाजवादी मोर्चाको बैठक पनि स्थगित भएको हो। गत चैत 17 गते मन्त्री बनेकाहरूले बुधबार आफ्नो 100 दिनको प्रगति विवरण सार्वजनिक गर्ने कार्यक्रम थियो। तर प्रधानमन्त्री प्रचण्ड
पत्नीको निधनका कारण स्थगित हुन पुग्यो। यता संसदका विषयगत समिति अन्तर्गत अर्थ र उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिको बैठक पनि बस्न सकेन। प्रधानमन्त्री प्रचण्ड पत्नीको निधनमा विभिन्न विशिष्ट व्यक्तित्वहरूले मृतकप्रति श्रद्धाञ्जली र समवेदना प्रकट गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलदेखि पूर्व राजा ज्ञानेन्द्र शाहसम्मका विशिष्ट व्यक्तित्वहरूले प्रधानमन्त्री प्रचण्ड पत्नीको निधनमा दुःख प्रकट गरेका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि प्रचण्ड पत्नी दाहालको निधनमा दुःख व्यक्त गरेका छन्। नेपालीमा ट्विट गर्दै भारतीय प्रधानमन्त्री मोदीले प्रचण्डमाथि समवेदना प्रकट गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्रले माओवादी केन्द्रको केन्द्रीय पार्टी कार्यालयमा प्रतिनिधि पठाएर दाहालको निधनमा दुःख व्यक्त गरेका थिए। प्रधानमन्त्री पत्नी दाहालको बुधबार बिहान नर्भिक अस्पतालमा निधन भएको थियो भने बुधबार साँझ अन्त्येष्टि गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। सर्वोच्च अदालतले कोशी प्रदेश सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न आदेश दिएको छ। बुधबार न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले दीर्घकालीन असर पर्ने कुनै पनि काम नगराउनु भनी अन्तरिम आदेश जारी गरेको छ। सभामुख बाबुराम गौतमको समेत समर्थनबाट नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापा मुख्यमन्त्री नियुक्त भएपछि नेकपा एमाले उक्त नियुक्ति संविधान विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट दिएको थियो। सर्वोच्चले यो रिटमा थापाले मुख्यमन्त्री नियुक्तिका लागि दाबी पेश गर्दा बुझाएका प्रदेश सभा सदस्यहरूको समर्थन, दाबी, हस्ताक्षर लगायतका कागजात र प्रदेश प्रमुख परशुराम खापुङले गरेको नियुक्तिको निर्णयको सक्कल कागजात साउन 3 गतेभित्र झिकाउन आदेश दिएको छ। त्यसपछि 7 गते पेशी तोक्ने र निरन्तर सुनवाई गर्न पनि आदेश दिएको छ। नेपालको संघीय राजधानी काठमाडौँ जुन शहर समृद्ध, सुरक्षित र जीवन्त अनि स्वच्छ र सुन्दर होस् भन्ने आम नागरिकको चाहनाको विषय हो। तर वर्षातको हिलाम्य अनि हिउँदमा धुलाम्य काठमाडौँ शहरमा आम मानिसहरूलाई दैनिक आवत जावतमा समस्या हुने गरेको छ। यता सरकार र सम्बन्धित निकायले पनि खासै ध्यान दिन सकेका छैनन्। सरकारी निकायले विभिन्न समयमा सडक विस्तार र सुधारका लागि विभिन्न नीति, नियम, नारा ल्याए पनि ती केवल नारा र भाषणमा मात्रै सीमित हुने गरेको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकाको धुलो र हिलोको समस्यालाई समाधान गर्नु एउटा चुनौतीको विषय बनेको छ। नेपालको संघीय राजधानी काठमाडौँ वर्षातमा हिलाम्य अनि हिउँदमा धुलाम्य हुनु कुनै नौलो विषय होइन। हिउँदमा कोइरी मण्डल धुलो उडेर मान्छे चिन्नै नसक्ने अवस्था सृजना हुन्छ भने वर्षातमा पानी पर्दा ढलको सही व्यवस्थापन नहुँदा बाढी आए सरह जस्तै हुने गर्दछ। यसरी हरेक वर्ष सृजना हुने यस्ता समस्याहरूले आम मानिसहरूलाई आक्रान्त पार्दै गएको छ। दैनिक समस्या अब धेरै छ। हिलोको बेलामा यो अत्याधिक हिलो हिँडिसक्नु हुँदैन, निस्किसक्नु खाल्टाखुल्टी छ है कि निर्माणको नामको मात्रै हो, काम हुन्न। काम नभएको धेरै काल भयो। अब कति समय यस्तै हुने यो गाउँघर पहाड हिँडे जस्तो छ। अब बाटो यस्तो अवस्था छ। धुलोमा मुख अब धुलोले गर्दा छातीको रोग लाग्ने होइन, धुलोले गर्दा बिहान हिँड्यो बेलुका नुहाउन पर्ने, जम्मै जिउ लपक्क कपडादेखि लिएर मान्छे बिरुप हुने त्यस्तो खालको धुलो हुन्छ। यो काठमाडौँ भन्नु मात्रैको छ। त्यो बाटोमा चाहिँ पानी सानी जम्ने यसो त्यसो हुने है, त्यसले पनि फाइदा गर्छ। त्यो पानी धुलोले त अब त्यो धुलो आएर मुहा पऱ्यो भने ऊ भइहाल्यो होइन। सरकारले त्यसलाई चाहिँ निमोटान गरेर राम्रो पिस गरेर राम्रो बनाएर होइन ऊ गऱ्यो भने चाहिँ राम्रो। त्यसो निम्ति यो बाटो काट्नको निम्ति हजुरको आकाशे पुल भइदिए राम्रो। अहिले मनसुन लागेसँगै राजधानीका प्राय सडक हिलाम्य बनेका छन्। काठमाडौँका सडकमा पानी परेको बेलामा सवारी साधन रोकेर राख्नुपर्ने अवस्था समेत छ। कतिपय स्थानका सडकहरू वर्षौंदेखि निर्माणाधीन अवस्थामा छन् भने कतिपय सडकहरू सरकारले बनाउन चाहिरहेको छैन। पानी पर्दा सवारी रोक्नुपर्ने, घाम लाग्दा धुवाँ र धुलोले सडकमा हिँडिन नसक्नुको अवस्था हुन्छ। यसको सम्पूर्ण असर भने आम नागरिकहरूलाई नै परेको छ। सडक व्यवस्थापनमा सरकारी निकायले व्यवस्था गर्दा यस्ता समस्या भोग्नु परेको सर्वसाधारणको गुनासो छ। जहिले हिलो धुलो होइन, जहाँ पनि अब यो विषयमा चाहिँ अब सरकारले अलि राम्रोसँग ध्यान दिनु पर्यो होइन। धेरै अप्ठ्यारो हुन्छ नि। अब यताउति अब हिलो छ्याप्यो भने पब्लिकको त्यतिकै गाली खानुपर्छ होइन। अब धुलो उड्यो त्यतिकै पब्लिकको गाली खानुपर्छ। हामी पनि दुःख गरेर खाने मान्छे हो। अब पब्लिकले पनि बुझ्दैन र सरकारले पनि बुझिरहेको छैन क्या यो कुराहरू।
पानी परेको बेला हिलाम्मे र घाम लागेका बेला धुलाम्मे हुने गरे पनि सरकारी निकायले धुलो नियन्त्रणको काम गर्न सकेको छैन। पानी पर्दा खाडलमा धमिलो पानी भरिने र बाटो नदेखिनुले सवारी दुर्घटना पनि झनै बढेको छ। यता सडक निर्माणमा सरकारको लापरवाहीका कारण दुर्घटनामा परेर संयौंको ज्यान समेत जाने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल छिनाका साथमा सुनिता बास्कोटा, काठमाडौँ। प्रहरीले ललिता निवास जग्गा प्रकरणमा समर्जन कम्पनीका तत्कालीन सहलेखापाल विनोद पौडेललाई पक्राउ गरेको छ। उनलाई काठमाडौँको चाबहिल क्षेत्रबाट पक्राउ गरेको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले जनाएको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गर्ने अनियमितता प्रकरणमा हाल सिआइबीले सरकारी कागजात कृत्य मुद्दामा अनुसन्धान गरिरहेको छ। ललिता निवासको 143 रोपनी जग्गाको जग्गाधनी गृह मन्त्रालय मार्फतको समर्जन कम्पनी थियो, तर दर्ता श्रेष्ठ सच्याएर उक्त जग्गा विभिन्न गुठी र व्यक्तिको नाममा नामसारी गरेर अनियमितता गरेको प्रहरीको दाबी छ। अहिलेसम्म ललिता निवास प्रकरणमा 15 जना पक्राउ परेका छन्। त्यस्तै ललिता निवास प्रकरणमा पक्राउ परेका बहालवाला सचिव कृष्ण बहादुर राउत बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर सर्वोच्च अदालत पुगेका छन्। प्रारम्भिक सुनवाईका लागि बिहिबारलाई पेशी तोकिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले केही दिन अघि सचिव राउतलाई नियन्त्रणमा लिएको थियो। ललिता निवासको सरकारी जग्गा कृत्य गरी व्यक्तिको नाममा दर्ता गरिएको प्रकरणमा तत्कालीन शाखा अधिकृत रहेका राउतले टिप्पणी उठाएको आरोप सिआइबीको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाहसहित 11 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाह, तत्कालीन उपाध्यक्ष कुन्ती देवी बुढाथोकी, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष, उपभोक्ता समितिका अध्यक्ष समेत 11 जना उप गैर कानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगले भ्रष्टाचारको आरोपमा गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत चोलाराज दङ्गाल, इन्जिनियर अभिषेक दास र सब इन्जिनियर विज्ञान समलागाई विरुद्ध 22,09,823.40 रकम बढी भुक्तानी दिएको आरोप सहित मुद्दा दायर गरेको छ। आयोगले लक्ष्मी मार्ग बाटो उपभोक्ता समितिका अध्यक्ष धनपति थपलिया, सचिव फलिन्द्र प्रसाद खरेल र कोषाध्यक्ष सन्तमाया सुब्बा लिम्बुले कार्य सम्पन्न भएको झुट्टा बिल पेश गरी 22,09,823.40 पैसा भुक्तानीले भ्रष्टाचार गरेको आरोपमा बिगो समेत जफत गर्न माग गरेको छ। झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाहले उपभोक्ता समितिलाई वास्तविक भन्दा बढी भुक्तानी दिने बदनियतले गलत सिफारिस गरेकाले कानुन बमोजिम कैद र जरिवाना गरिएको छ। आयोगले गाउँपालिका 6 का तत्कालीन वडा अध्यक्ष हरिबहादुर बानिया, वडा नम्बर 7 का तत्कालीन वडा अध्यक्ष नेत्र प्रसाद उप्रेती र वडा नम्बर 3 का तत्कालीन वडा अध्यक्ष मोतीलाल गणेश अनुगमन तथा सुपरिवेक्षण समितिको सदस्य रहेको र अनुगमन समितिको उपस्थितिमा भएको बैठकमा उल्लेखित योजना सम्पन्न भइसकेको भनी निर्णय गरेको साथै योजनाको भुक्तानीको लागि सिफारिस गरेको आरोप लगाएको छ। उनीहरू विरुद्ध कानुन बमोजिम कैद र जरिवानाको माग दाबी गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध महानगरपालिकाको कार्यालय अगाडि इनफ इज इनफले विरोध प्रदर्शन गरेको छ। इनफ इज इनफले काठमाडौँ महानगर अगाडि मेयर बालेन्द्र शाह विरुद्ध ठेलागाडा लगायत साना व्यापारीहरूको उचित व्यवस्थापन गर्न माग गर्दै विरोध गरेको हो। इनफ इज इनफले मेयर बालेनले महानगरभित्र व्यापार गर्ने साना व्यापारीहरूको व्यवस्थापनका लागि काम गर्नुपर्ने माग राखेको छ। महानगरमा जीविकोपार्जन गर्न थोरै आय स्रोतका लागि साना व्यापार गर्नेहरूमाथि भएको ज्यादती विरुद्ध प्रदर्शन गरिएको शैल श्रेष्ठको भनाइ छ। फेसबुकमा, युट्युबमा, अनलाइन सोसियल मिडियाहरूमा चाहिँ एउटा चाहिँ भनौँ न आफ्नो जीविकाको लागि थोरै स्रोत भएको मान्छेहरूले चाहिँ आफ्नो जीविका पाल्नलाई सानसानो व्यापारहरू गरिरहेछन्। उनीहरूमाथि चाहिँ नगरपालिकाले सरसफाइको रूपमा चाहिँ भनेको तिनीहरूलाई चाहिँ फोहोरको रूपमा जसरी चाहिँ दुर्व्यवहार जस्तो गरिएको छ, एउटा चाहिँ साधारण चाहिँ मानव अधिकारको कुरा, एउटा संविधानले चाहिँ सुनिश्चित गरेको बाँच्न पाउने हकको अधिकारको कुरा लाई चाहिँ हनन भइरहेको छ। तर हामी मध्ये कसैले पनि त्यसमा चाहिँ प्रष्ट रूपमा सङ्गठित भएर बोल्न सकिरहेको छैनौँ। महानगरपालिकाले व्यापारीको सामान व्यवस्थित गर्नुपर्नेमा सामान कब्जा गरेर जनतालाई राज्यले लुटेको प्रदर्शनकारीको आरोप छ। गरिबीको चमेली बोलिदिने कोही छैन भन्ने मेयर आफ्नै गीतले उनलाई नै गिज्याएकाले गरिबको पक्षमा बोल्न आएको प्रदर्शनकारीले बताएका छन्।
निमुखाई गरिबलाई कहाँ व्यवस्थापन गर्न सकिन्छ त भन्ने विषयले आज हामी यहाँ आएका छौँ र आज मेयर साहबलाई यो हामीले विरोध प्रदर्शन हेर्नु उहाँलाई सुझाव दिएर उहाँले बिर्सिनु भयो कि उहाँलाई सम्झाउनको लागि घचघचाउनका लागि आज हामी युवाहरू यहाँ जम्मा भएका छौँ र उहाँले यो सम्भवतः बुझेर यी कामहरूमा उहाँले व्यवस्थापन गर्न अघि लाग्नुहुन्छ भन्ने मेरो बुझाइ हो। यो ठेलागाडा यो व्यापार भनेको चाहिँ दुवै भनौँ न किन्ने पनि छन् त्यहीँबाट र बेच्नेहरू पनि छन् दुवै पक्षलाई चाहिँ यसबाट कामहरू भइरहेछ तर बालेन शाहज्यूको त्यो महानगरको भनौँ न त्यो एउटा ज्यादतीपूर्ण किसिमले चाहिँ धेरै हानि भइरहेछ जस्तो हामीलाई फिल हुन्छ। त्यही भएर आज हामी यहाँ छौँ र उहाँको अब अरू कामहरू त राम्रै छ तर पनि उहाँले अब जसरी यो काम गर्नुहुन्छ यसमा चाहिँ उहाँले अलिकति राम्रोसँग म्यानेज गरिदिनु भयो भने हामीलाई राम्रो हुन्छ भन्ने हामीलाई लाग्यो। त्यस्तै विरोध प्रदर्शनमा सहभागीहरूले साना ठेलागाडा व्यापारीहरूमाथि महानगरले गरेको ज्यादती विरुद्ध प्रदर्शन गरिएको बताएका थिए। जिल्ला प्रहरी कार्यालय सिराहामा प्रहरी जवानलाई पाता कसेर यातना दिएको विषयमा मध्य प्रदेश प्रहरी कार्यालयले छानबिन सुरु गरेको छ। डीएसपी ज्ञान कुमार महतोको संयोजकत्वमा 5 सदस्यीय छानबिन टोली गठन गरेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। घटना बाहिरिए लगत्तै बुधबार कार्यालयले टोली गठन गरी छानबिन थालेको हो। जति सक्दो चाँडो छानबिन गरी प्रतिवेदन बुझाउन टोलीलाई निर्देशन दिएको छ। गत सोमबार जिल्ला प्रहरी कार्यालय सिराहामा कार्यरत प्रहरी जवान अनु रायलाई पाता कसेर यातना दिएको भिडियो बुधबार सार्वजनिक भएको थियो। पीडित प्रहरीका भाइ रजनीश रायले आफ्नो दाइले बढी ड्युटी गराएको विषयमा इन्स्पेक्टर हेमन्त राईलाई गुनासो गर्न जाँदा मुखामुख भएपछि पाता कसेर 12 घण्टा यातना दिएको आरोप लगाएका छन्। सिराहाका प्रहरी प्रमुख एसपी टेकुनन्द युवा लिम्बुले भने उनले मादक पदार्थ सेवन गरी जथाभावी सर्वसाधारण र प्रहरी कर्मचारीलाई कुटपिट तथा दुर्व्यवहार गरेपछि नियन्त्रणमा लिई सम्झाएको दावी गरेका छन्। नेपाल समाजवादी पार्टीले संगठन निर्माण र विस्तार अभियान सुरु गर्ने भएको छ। साउन 1 गतेदेखि 6 महिनासम्म यो अभियान चल्नेछ। नेपाल समाजवादी पार्टीले जिल्ला जिल्लामा वृक्षारोपण गर्दै संगठन विस्तार अभियान सुरु गर्ने भएको हो। साथै प्रदेश स्तरीय प्रशिक्षण बैठक समेत गर्ने निर्णय भएको छ। कोशीमा साउन 15 गते, मधेसमा 17 गते, बागमतीमा 19, गण्डकीमा 23 र लुम्बिनीमा 25 गते, कर्णालीमा 27 गते र सुदूरपश्चिममा 29 गते बैठक हुनेछ। विभिन्न प्रदेशमा केन्द्रीय कार्यकारिणी समितिका नेताहरूलाई अभियानको नेतृत्वमा चयन समेत गरिसकेको छ। कोशीमा हिसिला यामी, मधेसमा अध्यक्ष महेन्द्र यादव, बागमतीमा गंगा श्रेष्ठ, गण्डकीमा अध्यक्ष बाबुराम भट्टराई, लुम्बिनीमा गोविन्द चौधरी, कर्णालीमा भक्तबहादुर शाह र सुदूरपश्चिममा दुर्गा शोभ र जनक शाहको नेतृत्वमा अभियान सञ्चालन हुनेछ। अभियानको प्रभावकारिता अनुगमन गर्न समिति पनि बनाइएको छ। राजनैतिक समिति सदस्य महेन्द्र श्रेष्ठको नेतृत्वमा अनुगमन समिति बनेको छ। सरकारसँग लम्पी स्किन रोगको महामारीमा क्षति भएका पशु चौपायाहरूको उचित क्षतिपूर्ति सहितको 6 बुँदे माग राख्दै आएका पीडित किसानहरूले धरना समेत दिन थालेका छन्। बुधबार ललितपुरको हरिहर भवन स्थित पशु सेवा विभाग परिसरमा पुगेर उनीहरूले आफूहरूको माग सम्बोधन गर्न दबाव स्वरूप 1 घण्टा धरना दिएका हुन्। यो रोग तत्काल नियन्त्रण गर्न र पीडित किसानलाई तत्काल राहतको व्यवस्था गर्न आफूहरूले सरकारलाई बाध्य बनाउने गरी आन्दोलनको कार्यक्रम सुरु गर्नु परेको अखिल नेपाल किसान महासंघकी उपमहासचिव सरिता भोसालले बताइन्। उनले पशुपालक किसानहरूले लिएको कर्जा पनि सरकारले मिनाहा गर्नुपर्ने बताएकी छन्। सङ्कटकाल घोषणा गरेर भए पनि यो तुरुन्त यो रोगको नियन्त्रण गर्नु पर्यो र पशुपालक किसानहरूलाई चाहिँ राहत दिनु पर्यो र विस्थापित हुने हुन लागेका किसानहरूलाई पुनर्स्थापना गर्नु पर्यो। जुन कर्जा लिएर गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ कर्जा मिना गर्नु पर्यो। भ्याक्सिन चाहिँ पर्याप्त मात्रामा भ्याक्सिनको व्यवस्था गर्नु पर्यो। पीडित किसानहरूले पशु आफूहरूका लागि आफ्ना पशुहरूको बीमाको भुक्तानी गर्न पनि सरकारले ढिलाइ गर्न नहुने बताएका छन्। लम्पी स्किन महामारीका कारण विस्थापित किसानहरूको पुनर्स्थापना र उनीहरूका लागि बीमाको भुक्तानी गर्न पनि सरकारसँग माग गरिएको अखिल नेपाल किसान महासंघ काठमाडौँले जनाएको छ। राष्ट्रिय किसान सञ्जालको नेतृत्वमा आह्वान गरिएको धरनामा लम्पी स्किन रोगको महामारी नियन्त्रण गरी पीडित किसानलाई राहतको घोषणा गर, लम्पी स्किन रोगको महामारीबाट मरेका पशुहरूको वास्तविक लागत सङ्कलन गरियोस् भन्ने प्ले कार्डहरू बोकेर प्रदर्शन गरिएको थियो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारत जान लागेका अमेरिकी नागरिक 38,000 अमेरिकी डलर सहित पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा प्रहरीले केभिन वेस्ली फिलिप्स नाम गरेका अमेरिकी नागरिकलाई पक्राउ गरेको हो। उनी भिस्तरा एयरलाइन्स मार्फत नयाँ दिल्ली जान लागेका थिए। प्रहरीले फिलिप्सको साथबाट 2,70,350 श्रीलङ्कन रुपी पनि बरामद भएको जनाएको छ। फिलिप्समाथि आवश्यक अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग बुझाइएको छ। यस्तै एयर इन्डिया मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिल्ली जान लागेका भारतीय नागरिक शिवम कुमार सैनी पनि 9,000 अमेरिकी डलर सहित पक्राउ परेका छन्। अब इकोनोमिक न्यूज। सामाजिक सुरक्षा कोषले अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगार व्यक्तिहरूलाई पनि आबद्ध गराउने भएको छ। बुधबारदेखि नै अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगार व्यक्तिहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा दायरा विस्तार गर्ने गरी शुभारम्भ गर्ने कार्यक्रम भए पनि प्रधानमन्त्री पत्नी सीता दाहालको निधनको कारण रोकिएको छ। योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा विस्तार गरी स्वरोजगार र अनौपचारिक क्षेत्रमा रहेका व्यक्तिहरूको कोषमा आबद्धता गराउने प्रक्रिया औपचारिक रूपमा छिट्टै गर्ने सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणिगेवालीले बताए। उनले अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगार रहेका श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2079 सरकारले स्वीकृत गरेको बताए। उनले बुधबार प्रधानमन्त्री पुष्पकमल दाहालले शुभारम्भ गर्ने कार्यक्रम रहे पनि विशेष कारणवश हुन नसकेको जानकारी दिए। सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2079 यससँगै अगाडि नै स्वीकृत भइसकेको थियो र यसले कभर गर्ने जुन क्षेत्र छ त्यो ठुलो क्षेत्र भएको कारणले चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको समुपस्थितिमा उहाँबाटै शुभारम्भ गर्ने गरी कार्यक्रम तयार गरेका थियौँ। तर दुःखद खबरको कारणले गर्दाखेरि चाहिँ आज हामीले त्यसलाई औपचारिक शुभारम्भ चाहिँ गर्न सकेनौँ। कार्यकारी निर्देशक गेवालीले कोषले पालिकाहरूसँग सम्झौता गर्ने र त्योभित्र आबद्ध भएका विभिन्न क्षेत्रमा काम गरिरहनुभएका अनौपचारिक श्रमिकहरू र स्वरोजगारमा रहेका व्यक्तिहरूलाई पहिचानको आधारमा परिचय दिने आधार र सम्भव भएसम्म सहयोगदान गरेर त्यसको व्यवस्थापन पनि पालिका स्तरबाटै गर्ने योजना रहेको बताए। आबद्ध भएका विभिन्न चाहिँ क्षेत्रमा काम गरिरहनुभएका अनौपचारिक श्रमिकहरू र स्वरोजगारमा रहेका व्यक्तिहरूलाई पहिचानको आधार, परिचय दिने आधार र सम्भव भएसम्म सहयोगदान गरेर त्यसको व्यवस्थापन पनि पालिका लेभलबाटै हुने गरी अगाडि बढ्दाखेरि अझै हामी चाहिँ यसलाई सफल रूपमा पुर्याउन सक्छौँ। अनौपचारिक क्षेत्रमा श्रमिक र स्वरोजगारमा रहेका श्रमिकको लागि योगदानमा आधारित सामाजिक सुरक्षामा आबद्धता अनिवार्य नभएको उनको भनाइ छ। शेयर बजारमा दोहोरो अङ्कले वृद्धि भइरहेको छ। साताको चौथो कारोबारको दिन बुधबार बजार परिसूचक नेप्से 25.31 अङ्कले वृद्धि हुँदा 2097.55 को बिन्दुमा बन्द भएको छ। असारमा शान्तमा आयकरको अन्तिम किस्ता बुझाउने समय भएकाले केही दिन यता शेयर बिक्रीको चाप बढ्दा नेप्सेमा गिरावट भए पनि बुधबार भने 1.22% बढेर बन्द भएको छ। बैंकिङ प्रणाली करिब 1 खर्बको अधिक तरलताको अवस्थामा पुग्दा अन्तर्बैङ्क ब्याजदर घटेर 1% झरेको छ, जसले गर्दा साउनदेखि निक्षेपको ब्याजदरमा कायम गर्दै आएको भद्र सहमति खारेज गर्दै ब्याजदर बजारलाई छोड्ने तयारी बैंकर्स सङ्घले गरेको छ। बुधबार लगानीकर्ताको रोजाइमा हाइड्रो पावर क्षेत्र देखिएको छ। हाइड्रो पावर कम्पनीको शेयर मूल्य लगातार घट्दा निराश देखिएको उक्त क्षेत्रका लगानीकर्ता बुधबार भने उत्साहित भएका छन्। हाइड्रो पावर उपसूचक बुधबार सर्वाधिक 4.41% वृद्धि हुँदा लघुवित्त उपसूचक 1.87% र म्युचुअल फन्ड उपसूचक 1.76% वृद्धि भएको छ। बुधबार नेप्सेमा कुल 224 सूचीकृत कम्पनीको शेयर कारोबार भएकोमा 185 कम्पनीको शेयर मूल्यमा वृद्धि भएको छ। अब इन्टरनेसनल न्यूज।
पछिल्लो केही दिनदेखि भारतका विभिन्न राज्यमा भारी वर्षा भइरहेको छ। उत्तराखण्ड स्थित 5 राज्यमा भइरहेको भारी वर्षाका कारण पछिल्लो 4 दिनमा मात्रै 100 बढीको ज्यान गएको छ। हिमाचल प्रदेशमा विद्यालय बन्द गर्न आदेश दिइएको छ भने प्रसिद्ध केदारनाथ यात्रामा रोक लगाइएको छ। एक रिपोर्ट। भारतमा 4 दिन अघिदेखि परेको अविरल वर्षाका कारण देशभरको जनजीवन अस्तव्यस्त भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार उत्तराखण्ड, दिल्ली, यूपी, पञ्जाब तथा हरियाणामा लगातार ठूलो वर्षा हुँदा 100 बढीको ज्यान गएको छ। 8 जुलाईबाट अहिलेसम्म हिमाचल प्रदेशमा 36, यूपीमा 34, जम्मू कश्मीरमा 15, उत्तराखण्डमा 9, दिल्लीमा 5 र राजस्थान, महाराष्ट्र तथा हरियाणामा 1 जनाको ज्यान गएको छ। उत्तराखण्डमा लगातारको मुसलधारे वर्षाका कारण पहिरोका कारण सड़क भत्किएको छ, जसका कारण सवारी आवागमनमा नराम्ररी प्रभावित भएको छ। यसैगरी मौसम विभागले उत्तराखण्डमा वर्षाको प्रक्रिया जारी रहने जानकारी दिएको छ। निरन्तरको वर्षाका कारण केदारनाथ यात्रा रोक्ने पनि निर्णय गरिएको छ। लगातारको खराब मौसमका कारण यात्रुको सुरक्षालाई ध्यानमा राख्दै जिल्ला प्रशासनले केदारनाथ धाम जाने यात्रुलाई सोन प्रयोग र गौरीकुण्डमा प्रवेशमा रोक लगाइएको हो। अविरल वर्षाका कारण 4 राज्य सड़क र 10 वटा लिङ्क सड़क अवरुद्ध भएका छन्। भारी वर्षाका कारण मङ्दाकिनी र अलकानङ्दा नदीको बहाव बढेको अधिकारीहरूले बताएका छन्। भारत मौसम विभागले सोमबार उत्तराखण्डमा भारी वर्षाको बीचमा जुलाई 12 को लागि येलो अलर्ट जारी गर्दै चेतावनी समेत जारी गरेको छ। यसअघि भारतमा 41 वर्ष अघि वर्षाले नयाँ रेकर्ड कायम गरेको छ। दिल्लीको मौसम विभागका अनुसार गत आइतबार बिहानसम्म 24 घण्टामा 153 मिलिमिटर वर्षा भएको थियो। सन् 1982 पछि जुलाईमा एकै दिनमा यति वर्षा रेकर्ड भएको हो। मनसुन सिजनको समग्र वर्षाको 15% वर्षा 12 घण्टामा भएको बताइएको छ। वर्षाका कारण थुप्रै स्थान जलमग्न भएका छन्। वर्षाकै कारण भारतका विभिन्न नदीमा जल सतह बढेको र सड़कहरूमा निर्माण गरिएका पुल समेत बगाएको छ। अब स्पोर्ट्स न्यूज। सातौं प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत पुरुषतर्फ नेपाल पुलिसलाई हराउँदै टिप टप हेल्प नेपाल स्पोर्ट्स क्लब शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कभर्ड हलमा भएको खेलमा हेल्प नेपालले पुलिसलाई 3-2 को सेटमा हराएको हो। यसअघिका 3 खेलमा अपराजित रहेको पुलिसको लयमा 3 पाकिस्तानी खेलाडी समावेश हेल्प नेपालले ब्रेक लगाएको हो। 1-1 बराबरी भएपछिको तेस्रो सेट निकै प्रतिस्पर्धात्मक बन्दै हेल्प नेपालले जितेको थियो। चौथो सेटमा सिल्ली मिस्टेकका कारण टिपटप 18 मा रोकिएको थियो। पाँचौं सेटमा 11-11 मा भएको खेलमा पुलिसको ब्लक गर्दा हेल्प नेपालका खेलाडी एमलको पेट र हातमा बलले लाग्दा केही बेर खेल रोकिएको थियो। पाँचौं सेट 22 को सेटमा पुगेर लगातार 2 उत्कृष्ट स्माइक सहित हेल्प नेपालले खेल जितेको हो। हेल्प नेपालले आजको खेलबाट 2 अङ्क बटुलेको छ भने पुलिसले हारमा पनि 1 अङ्क बटुल्यो। यससँगै हेल्प नेपाल 11 अङ्क सहित शीर्ष स्थानमा उक्लिएको छ। उन्नाइसौं एसियाली खेलकुदलाई लक्षित गर्दै नेपाली खेलाडी र प्रशिक्षकहरूलाई एन्टी डोपिङको तालिम प्रदान गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेब अन्तर्गत 19औं एसियाली खेलकुद सचिवालयको आयोजनामा खेलाडी तथा प्रशिक्षकलाई लक्षित गरी एन्टी डोपिङ कक्षा सुरु भएको छ। 3 दिने कक्षा 7 स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा सुरु भएको हो। एसियाली खेलकुदमा नेपालले सहभागिता जनाउने विभिन्न 29 खेललाई 3 भागमा विभाजन गरी 3 दिनसम्म कक्षा सञ्चालन गरिनेछ। सहभागीलाई औषधिको प्रयोग, डोपिङको विधि, डोपिङको आवश्यकता, प्रशिक्षणको अवस्थामा रहेका खेलाडीको प्रयोग गरिरहेको औषधि ओडाको नियम लगायतका विषयमा जानकारी गराइनेछ। कार्यक्रमको युवा तथा खेलकुद मन्त्री डेगबहादुर लिम्बुले उद्घाटन गरेका छन्। सो अवसरमा युवा तथा खेलकुद मन्त्री डेगबहादुर लिम्बुले अन्य देशले एन्टी डोपिङ बारे धेरै प्रगति गरिरहेको उल्लेख गरेका छन्। सचेत भएको थुप्रै गरेको देखियो। त्यहाँ श्रीलङ्काको चाहिँ अभ्यास
श्रीलङ्काले गरेको चाहिँ प्रगतिको बारेमा पनि हामीले त्यहाँ हेऱ्यौँ। त्यहाँ चाहिँ रिसर्च सेन्टरहरू खोलेर कामहरू गरिएको देखियो। त्यो अनुपातमा हामीले त केही गर्न सकेकै रहेछौँ। त्यसको लागि के गर्ने भन्ने विषयमा चाहिँ विशेष गरी चाहिँ राष्ट्रिय खेलकुद परिषदले चाहिँ यसलाई अलिकति चाहिँ अगाडि बढाउने कुरामा चाहिँ पनि लाग्नु पर्यो। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले चरणबद्ध रूपमा नेपाली खेलाडीहरूले तयारी गरिरहेको बताएका छन्। सोही तयारीमा रहेका खेलाडीलाई राखेपले डोपिङका बारेमा प्रशिक्षण पनि दिइरहेको जानकारी दिए। सदस्य सचिव घिसिङले एसियामा खेल्ने खेलाडीहरूलाई शारीरिक र प्राविधिक तालिममा मात्र सीमित नगर्ने विश्वास समेत व्यक्त गरे। रूपले तालिम मात्र दिने कुरा सोचिराखेका छैनौँ। ओभरअल प्रिपरेसनभित्र जे जति फ्याक्टरहरू चाहिँ कम्पोनेन्टहरूलाई हामीले उत्तिकै मेहनत गरेर ती सबै चिजहरूलाई पुरा गर्नुपर्ने हुन्छ। ती सबै कुराहरूलाई हामी पुरा गर्दै लगिराखेका छौँ। सोही अवसरमा खेलकुद मन्त्री टेकबहादुर लिम्बुले 19औं एसियाली खेलकुदमा नेपालले सहभागिता जनाउने विभिन्न 29 खेलका खेलाडी तथा प्रशिक्षकलाई किट्स पनि हस्तान्तरण गरेका थिए। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि। पशुपति आर्यघाटमा प्रचण्ड र 2 छोरीले दिए दागबत्ती। 1 दशकमै 3 सदस्यको निधन। कोशी सरकार विरुद्धको रिटमा अन्तरिम आदेश दिन सर्वोच्च अदालतद्वारा अस्वीकार। दीर्घकालीन असर पर्ने निर्णय नगर्न आदेश जारी। निर्णयको सक्कल कागजात झिकाउन आदेश। निरन्तरको वर्षाका कारण काठमाडौँ उपत्यकामा आवत जावत गर्न शास्ति। हिलाम्मे र खाल्डाखुल्टीका कारण बढ्दो जोखिम। सडक व्यवस्थापनमा पुगेन सरकारको ध्यान। भारतको उत्तराखण्ड स्थित 5 राज्यमा भएको भारी वर्षाका कारण मृत्यु हुनेको संख्या 100 पुग्यो। केदारनाथ धाम जान रोक। थुप्रै स्थान जलमग्न हुँदा जनजीवन प्रभावित। र 7औं प्रधानमन्त्री कप NBA महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत पुरुषतर्फ टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लब शीर्ष स्थानमा उक्लियो। नेपाल पुलिस पराजित। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।